मेरो क्रसको कुरा गर्यो भने तपाईहरुलाई अचम्म लाग्ला। प्राय सबैको क्लासमेट्स कि त छिमेकी कि त उही गाउँको कि कतै बसमा भेटेको कि कतै मलमा कि फिल्म हलमा। मेरो चाहिँ फिल्मको पर्दामा देखिएकी एक्ट्रेस। 1993 मा एउटा नेपाली फिल्म आएको थियो प्रेयसी, जसमा एकजना नयाँ एक्ट्रेसले डेब्यु गर्नुभएको थियो, मेलिना मानन्दर। ऊ बेला स्कुल लाइफमा फिल्म हेर्ने मलाई यस्तो सोख थियो नि, कुरै नगरौं। नेपाली फिल्म त एउटा पनि छुटाउँदिन थिए। हाम्रो गाउँमा एउटा सानो टिनको हल थियो। पैसा खासै हुन्न थियो, होस् पनि कसरी। अब त्यो 5-6 क्लासमा पढ्ने मान्छेसँग आफै पैसा कसरी आओस्, हैन? त्यही भएर सबैभन्दा अगाडि सेकेन्ड क्लासमा बसेर घाँटीको हड्डी दुख्ने गरी फिल्म हेरिन्थ्यो। त्यस्ताका प्रेयसी फिल्म हेरेपछि मेलिना मानन्दर औधी नै मन पर्यो। चुलबुले अभिनय गर्नुभएकी, अरूभन्दा भिन्नै, असाध्यै राम्री। कोही पनि मान्छेको क्रस कस्तो हुन्छ भन्ने त्यसबेला थाहा पाएको थिएँ। मेरो जीवनको पहिलो क्रस त्यस दिनबाट मेलिना मानन्दर हुनुभएको थियो। यस्तो क्रस जसलाई पर्दामा मात्र हेर्न पाइन्थ्यो। नर्मल्ली क्रस हुँदा त उहीसँग माया गरौँ, जिन्दगी बिताउँ भन्ने हुन्छ नि, हैन? मेरो त असम्भव थियो। म कहाँको गुमाने अनि उहाँ कहाँको मेलिना मानन्दर। तर मन पराउन त यो संसारमा जसलाई पनि पाइन्छ नि, हैन? त्यो कुरा मैले कसैलाई भनिन। भनेको भए त गाउँमा फेरि पब्लिक बेइज्जत हुन्थ्यो। साथीहरूले माइक लगाएर नै फुकिदिन्थे। त्यसपछि मेलिना मानन्दरको कुनै पनि मुभी छुटाइन। उहाँको बारेमा आएका न्युज, टिभीमा इन्टरभ्यू, गीतहरू कुनै पनि नछुटाइ हेर्थे। पूर्वमा सुटिङ आएको छ रे भनेको सुन्ने बित्तिकै कतै मेलिनाजीलाई भेट्न पाउँछु कि भनेर जान्थे। तर सबै फिल्महरूमा कहाँ उहाँ मात्रै हुनु। मेरो मन नि मान्दै नमान्ने। दमकमा +2 सकेर काठमाडौँ गएँ ब्याचलर जोइन गर्न। बसाई मामाको घरमा थियो, नयाँ बानेश्वर। त्यो बेला नयाँ बानेश्वरको पिपलगाछीमा मोमो किङ भन्ने थियो। त्यहाँ छेउमा श्रीकृष्ण श्रेष्ठको मुभी सुट हुँदै रहेछ। अब चाहिँ मेलिनाजीलाई भेट्न पाइन्छ भनेर खुसी हुँदै गएँ, तर हिरोइन त झर्ना थापा हुनुहुँदो रहेछ। फेरि मन खिन्न भयो। कामना अनि साप्ताहिक पत्रिकामा कम्ता खोजे त उहाँको ठेगाना, के भेट्थे र? त्यसपछि बालाजुमा चलचित्र विकास बोर्ड छ भन्ने थाहा पाएर त्यता पनि गएँ। हामीलाई कहाँ छिर्न दिन्थे र? अहिलेको सभासद भेला हुने ठाउँमा ऊ बेला कन्सर्टहरू अनि अवार्डहरू हुन्थे। एउटा फिल्मको अवार्ड शो थियो के रे। बेलुका सुरु हुने अवार्ड शो म 4 बजे नै गएर गेटमा बसेँ, मात्र एक झलक देख्न पाइन्छ कि भनेर। अनि मेरो भाग्य, त्यही दिन देखेँ मैले उहाँलाई। फिल्ममा जस्तो देखिनुहुन्थ्यो नि, त्यो भन्दा त 100 गुणा राम्री। कस्तो करिज्मा के उहाँको। भने नि, क्रस हरेक खाले हुन्छन्। मेरो चाहिँ अडमायर गर्नेवाला थियो भनौँ न। उहाँलाई अति नै आधार गर्थे अनि एकदमै अडमायर गर्थे। आजको दिनसम्म पनि गर्छु। पछि म म्युजिक भिडियोहरू बनाउन थालेँ अमेरिका आएर, अनि फिल्महरू पनि प्रोड्युस गर्न थालेँ, अनि अमेरिकामा फिल्महरू डिस्ट्रिब्युसन गर्न पनि थालेँ। त्यसपछि नेपाली फिल्म क्षेत्रको हरेक व्यक्तित्वहरूसँग नजिकबाट चिन्जान हुने मौका मिल्यो। तर मेलिनाजीसँग प्रत्यक्ष भेट्ने मौका चाहिँ मिलेन। संयोगवश उहाँ र म फेसबुकमा फ्रेन्ड चाहिँ भएका छौँ। उहाँ आफ्नो पारिवारिक जीवनमा हुनुहुन्छ। म अझै पनि उहाँलाई त्यत्तिकै अडमायर अनि आदर गर्छु। कुनै दिन भेट्ने मौका मिलेको बेला उहाँलाई आफ्नो कहानी चाहिँ सुनाउन मन लागेको छ। सायद सुनेर मजाले हाँस्नुहुन्छ होला। यो त थियो मेरो क्रसको कहानी। तपाईहरुसँग पनि त अवश्य हुन्छ। हरेक मान्छेहरुको क्रस हुन्छ नि लाइफको एउटा न एउटा मोडमा। यो मेरो क्रसको हरेक एपिसोडमा चाहिँ आजबाट तपाईहरुले आफ्नो क्रसको स्टोरी पठाउन सक्नुहुनेछ। यदि नाम खुलाउन अप्ठ्यारो लाग्यो भने
तपाईहरुले मजाले नाम परिवर्तन गरेर पठाउन सक्नुहुनेछ। इमेल एड्रेस arjunsubedeofficial@gmail.com। यस्तै आजको क्रसको स्टोरी छ रोशन कार्कीको। देख्दा र सुन्दा छोटो सुनिने केवल 5 लेटर मिलेर बनेको शब्द क्रस हो। हेर्दा छोटो तर एकदमै ठूलो भूमिका खेल्ने शब्द क्रस। सायद क्रस नभएको मान्छे नै हुँदैन। कहीँ न कहीँ कसैलाई कोही न कोहीसँग त क्रस भएकै हुन्छ। फरक यति मात्र हो कि कुन क्याटेगोरीको क्रस हो भनेर। क्याटेगोरी बुझ्नको लागि कहीँ जानै पर्दैन। हामी आफैले अवलोकन गरेका छौं। एउटा आमा बुवाले आफ्नो सन्तानप्रति गर्ने क्रस, एउटी दिदीले आफ्नो भाइप्रति गर्ने क्रस, एउटा टिनेजरले अपोजिट सेक्स प्रति गर्ने क्रस, एउटा बच्चाले आफ्नो टिचरप्रति गर्ने क्रस, अनि एउटा नर्मल मान्छेले सेलिब्रिटी प्रति गर्ने क्रस, अनि धेरै धेरै। इनफ्याक्ट क्रस इज इक्वल टु लाइक एन्ड लभ। जे देख्यो जे मन पर्यो क्रस। तर यी मध्येको पनि घतलाग्दो क्रस भनेको चाहिँ अपोजिट सेक्स प्रतिको क्रस, जहाँबाट मायाको सुरुवात हुन्छ। र आज मेरो कथा पनि यही अन्तर्गत पर्दछ। हुन त उसको नाममै पुरै स्वभाव झल्किन्छ र ठ्याक्कै उनी त्यस्तै पनि थिइन्। सुन्दरी, मायालु अनि अलिकति बलाइली। हाम्रो भेट कलेजमै भएको थियो। क्लास 11 को नौलो कलेज, नौलो अनुहार अनि नौलो सुरुवात। अझ त्यो भन्दा बढी फ्रिडम। बिहान 6 बजेदेखि बेलुकाको 6 बजेसम्म स्कुलमै हराउने म। कलेज त वाउ। बिहान 6 बजेदेखि बिहानको 10 बजेसम्म, त्यसपछि जेसुकै गर, भोलिपल्ट बिहान 6 बजेसम्म ढुक्क। आज कलेजको पहिलो दिन। पहिलो दिनमै म ढिलो हुन चाहन्नथे। बिहानै उठे। हप्तामा 2 पटक, त्यो पनि 12 बजेको चर्को घाममा नुहाउने म। त्यो दिन खै के भयो, के सुर चल्यो, नुहाउन पुगेछु। त्यसपछि हतार हतार चिया पिएर कलेजतिर लम्के। स्कुलदेखि नै मिल्ने साथी 2 जना मात्रै थिए, मोटु र रामे। नाम सुशान्त र राम। चिन्जान भएदेखि नाम लिएर कहिल्यै बोलाइएन। फेरि मलाई पनि त कार्की मात्र भन्थे, नाम त कहाँ लिन्थे र। आधी बाटोमा हाम्रो भेट भयो। हामीले गफ त धेरै गर्यौं, तर अन्त्यमा भने केटीमै गएर टुङ्गिन्थ्यो। खै यो सब केटाहरूको बानी नै हो कि हामी पातहरूको मात्रै हो। मोटुले पनि भनिहाल्यो, ओइ कार्की, रामे र म त होटल म्यानेजमेन्ट पढ्ने। सुनेको एचएममा त केटीहरूको बथान हुन्छ अरे। हाम्रो त जोगाड होला जस्तो छ। तर त बिजनेस स्टडिज पढ्ने। स्कुल लाइफ जस्तै कलेज लाइफ पनि सिंगलमै जाने भयो है, कठै मेरो बाबु भन्दै जिस्काउन थाल्यो। मैले पनि झट्ट भनिदिएँ, चुप्लाक बोकाहरू। होला म मान्छु एचएममा केटीको बथान नै हुन्छ, तर केटा हो याद गर, बिजनेस स्टडिज, ब्याङ्कमा जागिर खाने केटीहरू देखेको होलास् नि। राम्रीमा कसैले भ्याउँदैन। पछि त्यस्तै राम्री तिमीहरूको भाउजू बनाउला। अलिक धैर्य गर कि। केटाहरू मेरो खेदो खन्न 101 थिए। रामेले नापिस मुला, अहिले जति नै खोके पनि केटी अगाडि देखेपछि त्यही हो ताल भन्दै थियो। कलेजको गेट आइसकेछ। गेटबाट भित्र नछिरी हामी कलेज अगाडिको चिया पसलमा गयौं। हात र ओठको सम्बन्ध भने मिलेकै थियो, तर हाम्रो आँखा र दिमाग भने कलेजको गेटमै थियो। पढ्न ढिलो हुन्छ भनेर होइन, राम्री केटी आउँछन् कि भनेर हेर्नको लागि। हाम्रो ध्यान यति केन्द्रित थियो कि सोही ध्यान पढाइमा भएको भए फर्स्ट डिभिजन त पक्का। तर अफसोस यो केटीमै सीमित थियो। चिया पनि सकियो र कलेजको बेल पनि बज्यो। हामी हतार हतार गर्दै गेटभित्र छिर्यौं र आफ्नो क्लासतिर लाग्यौं। आज कलेजको पहिलो दिन। आउट ड्रेस, नीलो जिन्स, नीलो ब्लेजर अनि नीलै क्याप, साथमा पावरवाला चस्मा। सुरुमै क्लासमा छिर्छु भनेर घरबाट चाँडै हिँडेको म लास्टमा परेँ। क्लासमा छिर्न साथ आम्मामामा झल्यास केटाहरूले भनेको याद आयो। एचएममा त केटीहरूको बथान हुन्छ अरे। कसम
मिल्ने भए त्यतिखेर देखाएर भन्थे, ओइ केटा हो, हेर त केटी नै केटी, केटा त जम्मा 3 जना, त्यो पनि म सहित गरेर। तर त्यो भन्न सम्भव थिएन त्यति बेला। मनमा नै हाँसे अनि क्लासका 2 जना केटाहरूसँगै गएर बसे। पछि फेरि क्लास हेर्ने न्युमा यसो नजर घुमाए। आफू बसेको साइडमा भने सुक्खा, तर उता हरियाली नै हरियाली। खै मै राम्रो भनौँ कि मेरो हेराइ सबै राम्री लाग्यो। आँखाले त हजारौं हेर्छन्, तर यो मनलाई एउटाले मात्र बेर्छन् भने जस्तै एउटी खुबै मन पर्यो। मलाई हेरेको हेरै गर्ने बनाइन्। हो, त्यहीँबाट सुरु भयो मेरो क्रस। क्लासमा केटा साथी 2 जना मात्र थिए। के छ केटा हो भनेर मैले सोधेको, खै एउटी पट्याउँ भनेको एउटाको भागमा 5 वटा पर्यो भनेर भन्दियो। म हल्का सक नै भएँ। के भन्छ केटो भनेर केटीहरू गन्छु त 15 जना रहेछन्। हाइट जस्तालाई त्यस्तै भने जस्तै साथी अझ म भन्दा चतुर, म एउटी भन्छु, ऊ 5 वटी भन्छ। खैर केटाहरूसँग चिन्जान गर्न समय लागेन। अब मन थियो केटीहरूसँग चिन्जान बढाउन, अझ विशेष त उनलाई बोलाउन। त्यति बेला एकछिन त यस्तो लाग्यो कि म कलेज पढ्न नै होइन, केटी मात्र हेर्न आएको। फेरि कलेजको सुरुवात पनि त तिनै पातकी साथीहरूबाट जो भएको थियो। मन थियो उनको अगाडि गएर नाम सोध्ने, तर रामेले भने जस्तै आँट नै आएन। पछि लाचार भएर आफू बसेको साइडको लास्ट बेन्चमा गएर बसेँ अनि अर्को साइडको सेकेन्ड बेन्चमा बसेकी उनलाई हेरिरहेँ। पहिलो पिरियड इङ्ग्लिस थियो। सर आउनुभयो र भन्न थाल्नुभयो, ओके क्लास, लेट्स बिगिन विथ इन्ट्रोडक्सन। सुरुवात मैबाट भयो अनि मैले पनि नर्मल वेमा माई नेम इज अर्जुन कार्की भनेर भने अनि आफ्नो ठेगाना पनि भने। अब पालो केटीहरूको थियो। सबैको सुन्दै थिएँ, तर फेस हेर्ने आँट भने अझै आएको थिएन। मेरो शिर निहुरिएको थियो भने कान ठाडो मुद्रामा केटीपट्टिको आवाज सुनिरहेको थियो। सुन्ने क्रममै आवाजको परिवर्तनसँगै एउटी केटीको आवाजले हेर्नै पर्ने बनायो। उनको बोलीको टोनले नै हेरौँ हेरौँ बनायो। शिर उठाएर हेरे। यो आवाज अरू कसैको नभई मेरो 10 मिनेट अगाडि क्रस भएकी केटी प्रियङ्काको रहेछ। प्रियङ्का नाम थाहा पाउन साथ उनलाई भन्न मन थियो, प्रियङ्का आई लभ यु, तर बोली फुटेन। क्लासमा त सकिन, तर खाजा खाने समयमा भन्छु भनेर बसेँ। समय आयो, उनी आफ्नो साथीहरूसँग घुलमिल भइसकेर मजाले गफ गरेर बसिरहेकी रहेछन्। म बोल्न त निकै परको कुरा, उनले ओ हिरो खाजा खान जाँदैनौ भन्दा समेत केही बोल्न सकिन। उल्टै कस्तो लजालु केटा रहेछ भन्दै गइन्। उनलाई हेरिरहेँ। उनी क्लासको ढोकाबाट ओझेल परेसी बाहिर निस्किए। केटाहरूलाई भेटेँ र जस्ताको त्यस्तै सुनाए। केटाहरू उनलाई हेर्न हतारिए। मैले पख्न, पछि देखाउँला नि भनेपछि हामी बास्केटबल खेल्न गयौँ। पछि फेरि बेल बज्यो अनि सबै आआफ्नो क्लासमा। चौथो पिरियड लिजर थियो। 2 जना केटाहरूमध्ये विनोद केटीसँग चिन्जान गरौँ भनेर त्यतै लाग्यो। सागर किताबका पाना पल्टाउँदै थियो, तर म भने उनैलाई हेरिरहेँ। मेरो मन त उनले चोरिसकेकी थिइन्। चौथो पिरियड पनि सकियो। अब लास्ट पिरियड नेपाली थियो। नेपाली पढाउने सरलाई मैले पहिलेदेखि चिन्थेँ, त्यसैले अगाडिको बेन्चमा गएर बसेँ। सर आउनुभयो। पहिलो दिन न पर्यो। त्यही प्रश्न, साथी साथी बीच चिन्जान भयो त? जुरुक्क उठेर अलि ठुलो स्वरमा, भयो सर, बरु प्रियङ्कासँग हल्का बाँकी छ, यसो हात समातेर चिन्जान गर्न पाए हुन्थ्यो भन्न मन लागेको थियो, तर भयो सरमै मेरो कुरा टुङ्गियो। नेपालीको किताब कोहीसँग थिएन। सरले पनि भोलिबाट सबैले किताब लिएर आउनु अनि पढाउला मात्र भन्नुभएको थियो। मेरो बेन्चमा बसेको सागरले, सर किताब मेरो भाइसँग छ, म लिएर आउँछु भनेर अर्को सेक्सनमा पढ्दै गरेको भाइको किताब लिएर आएर सरको हातमा थमाइदियो। अरे त्यो बेला त्यो छेड सागरदेखि यति रिस उठेको थियो नि, एक्लै भेटेको भए पक्कै पिट्थे होला। सुनेको त थिएँ हरेक क्लासमा एउटा यस्तो विद्यार्थी हुन्छ जो पढ्नकै लागि कलेज आएको हुन्छ। यो सागरद्वारा साबित पनि भयो। सरले बोर्डमा पहिलो पाठ
नेपाली हामी रहँला कहाँ नेपाली नरहे कविताको हेडिङ लेखिसक्दा नसक्दै केटीहरूको झुण्डबाट चर्को स्वरमा आवाज गुन्जियो। सर प्लिज सर, भोलिबाट पढ्ने नि, हामी सबैले किताब पनि लिएर आउँछौँ। बहुमतको कुरा जो थियो भोलिदेखि नै पढ्ने टुङ्गो भयो। फेरि मेरो छेउमा बसेको विनोदले सर त्यसो भए कथा भन्नु न त, रमाइलो गरौँ भन्यो। हामी सबैले होमा हो मिलायौँ। कतै यही बहानामा प्रियङ्कासँग बोल्ने आँट आउँछ कि भन्ने फितलो आश पनि थियो। पछि सरले कथा चाहिँ होइन, भोलि पढ्ने कविता हो, त्यसैले कविता सुनाऊ भन्नुभयो। अनि ओए अर्जुन के छ विचार, जाओस् न त एक लाइन भन्नुभयो। अचानक क्लास पुरै सुनसान भयो। म पनि लेख्छु है भनेर मैले कसैलाई भनेको थिइनँ। अझ भनौँ भन्ने मौकै पाएको थिइनँ। फेरि पहिलो दिनमै यसको चोरीफोरी नै बढी भन्लान् भन्ने डर थियो, त्यसैले भन्ने कुरा पनि आएन। पछि फेरि सरले हाम्रो अर्जुन लेख्छ नि त भनेपछि बल्ल ताली बज्न थाल्यो र तालीको आवाजसँगै उनलाई हेरिरहेको मेरो तन मन बदनले उनलाई नै सम्झी ओठ खुलायो। थुप्रै भयो देखेको त बोल्न खासै आएन अझै, थुप्रै भयो देखेको त बोल्न खासै आएन अझै, बोलाउन त बोलाइसकिन कुरा खोल्न मासै आएन अझै। केटा भए च्याप्प समाई पुरै भनिदिन्थे, केटी परिन् डरलाई घोल्ने सासै आएन अझै, केटी परिन् डरलाई घोल्ने सासै आएन अझै। यो सुन्न साथ सबैले दामी भन्दै थिए, तर विडम्बना उनी बोलिनन्। लाग्यो उनलाई कविता मन पर्दैन। केही समयपछि क्लास सकियो अनि सबै फटाफट निस्किए। म भुइँमा झरेको पेन्सिल टिप्दै थिएँ, उनलाई देखेँ। उनी जुत्ताको लेस बाँध्दै थिइन्। मैले फेरि पेन्सिल झारेर टिप्न थालेँ। यति बेला भने उनी ब्याग बोकेर हिँडिसकेको थिइन्। उनी हिँडेको आवाज टक टक आइरहेको थियो। आवाज रोकियो। आवाज रोकिएकोले शिर उठाएर हेरेँ। अर्को आवाज आयो, ओइ हिरो, अघिको लाइन ओप्पी मन छोयो भन्दै बाइकका साथ ढोकाबाट ओझेल परिन्। अब म के भनौँ? फेरि उही पारा, केही बोल्नै सकिन। कुदेर गएर अँगालो हाल्न मन थियो, तर उनी गइसकेकी थिइन्। नगएको भए पनि सम्भव त थिएन, तर मन बुझाउने बाटो भने मिलेकै थियो। त्यसपछि त मेरो पुरै स्टाइल नै चेन्ज। गोजीमा हात अनि मुस्कानको साथ बाहिर निस्केँ। पहिलो दिन पहिलो भेटमै मेरो आशाको किरण देखा परिसकेको थियो। घर पुगे के नौलो हुन्थ्यो र। हतार मुद्रामै फेसबुकमा उनको नाम खोज्न थालेँ। एकछिन त मार्क दाजुसँग पनि लाटो रिस उठ्यो। नचाहिने बेला चाहिँ सजेस्टेड फ्रेन्ड भनेर यति थुप्रो देखाउँछ कि चाहिएको बेला चाहिँ खोइ भेटेको। 1 घण्टासम्म खोजे तर पनि नभेटेपछि भेट्ने आशा सबै मर्यो। अब प्रतीक्षा थियो त केवल भोलिको क्लासको। भोलि चाहिँ भेटेर बोलेर जसरी भए पनि फेसबुकमा एड गर्छु भन्ने अठोटका साथ फेसबुक बन्द गरेर खाना खान गए। भोलिपल्ट पनि त्यही जोसमा उठे। दैनिक क्रियाकलाप सकेर कलेजतिर हिँडे। आज भने ममा भगवान कृष्णको बास बसेकै थियो। राम्रैसँग बोले अनि फेसबुकमा एड पनि गरे र त्यही दिन साँझ हाम्रो कुरा पनि थुप्रै भयो र हामी साथी पनि बन्यौँ। तर सायद ममा कृष्णको बास त्यही दिन मात्रै बसेको होला, त्यही साथी बन्न मात्र बसेको होला। नभए त 1 दिन होइन 2 दिन होइन, पुरै 1.5 वर्ष किन त्यतिमै सीमित हुन्थ्यो र। उनको नजरमा म एउटा साथी मात्र थिएँ। साथी, एकदमै मिल्ने साथी। तर उनी मेरो नजरमा भने पहिल्यैदेखि क्रस नै थिइन्। यतिका समयसम्म पनि केही प्रगति गर्न भने सकेको थिइनँ। साथीहरू थुक्क कार्की, त के बाच्छस्, मर बरु, जाबो यति कुरा पनि भन्न सक्दैनस्, त गइस्, त अब डिप्रेसनमै गइस् भन्दै थिए। यति बेला भने मसँग साथीहरूलाई दिने केही जवाफ थिएन। 1.5 वर्ष, त्यत्रो समय, कुनै जोक थिएन। मोटुले म गएर भन्दिम भन्दै थियो भने रामेले ला यो लभ लेटर दिएर आइज। मैले तैँले सुनाए जति सबै कुरा समेटेर तेरो आँट बुझेर यस्तो दिन आउन सक्छ भनेर तयार पारेको थिएँ। जा, जे होगा देखा जाएगा भन्दै मेरो हातमा लभ लेटर थमायो। एक ताका त जोस पनि आयो।
केटाहरू यति सपोर्टिभ छन्, म किन कम? जान्छु भनेर हिँडे पनि, तर उनको अगाडि पर्न साथ सातो पुत्लो उड्यो। फेरि हाम्रो कुरा नभएको पनि होइन, हाम्रो कुरा प्राय सधैँ हुन्छ। भलै मायाको कुरा हुँदैन, तर त्यो बाहेक अरू सबै कुरा हुन्छ। मलाई उनको अनि उनलाई मेरो लाइक डिसलाइक, हबी, फ्रेन्ड्स, फ्यामिली सबै कुराको बारेमा थाहा थियो र सेयर पनि हुन्थ्यो। तर जब मायाको कुरा अगाडि आउँछ, खै के भनौँ, कुरा गर्नु त परैको कुरा, कुरो उक्काउन पनि डर लाग्छ। सायद संसारकै सबैभन्दा डरलाग्दो अनि हिम्मतिलो काम भनेकै क्रससँग बोल्ने नै हुनपर्छ। सबैको लागि नभनौँ, मेरो लागि। त्यो क्षण त्यही सक्यो, केही पार लागेन। बेलुका चाहिँ फेसबुकमा भन्छु भनेर केटाहरूसँग बाचा गरेँ। बेलुका भयो, मैले एसएमएस मात्र गर्न के लागेको थिएँ, उनकै एसएमएस आयो। भन्न थालिन्, अर्जुन तिमीलाई एउटा कुरा भन्नु छ। यो कुरा छ नि, तिमी नै पहिलो व्यक्ति हौ मैले सुनाउन लागेको। म त पुरै झस्के। कतै यो 3वटा म्याजिकल वर्ड्स त होइन? कतै मोटु र रामेले उनलाई भनि त दिएनन्? कतै यो सपना त होइन? त्यो 10 सेकेन्डसम्म यति कुरा मनमा खेले कि सोही कुराहरू कपीमा उतारेको भए पनि गिनिज बुकमा नाम पक्का हुन्थ्यो होला। अब भने म पुरै हतारिएको थिएँ। कहिले आई लभ यु भन्छन् र आई लभ यु टु भन्छु भनेर। त्यसपछि उनको फेरि अर्को एसएमएस आयो। मलाई पहिला तिमीले एउटा प्रमिस गर है, आज जे जस्तो भए पनि हाम्रो फ्रेन्डसिप सधैँ उस्तै रहनेछ। ल अब भने म ढुक्क भएँ कि यो त्यही म्याजिकल वर्ड्स नै हो भनेर। हतार गर्दै, चाँडो भन न, मलाई सुन्न हतार भइसक्यो भनेर मेसेज पठाएँ। उताबाट फेरि मेसेज आयो, अर्जुन राम्ररी सुन है, आई एम इन अ रिलेसनसिप। सायद नेक्स्ट मन्थ हाम्रो इन्गेजमेन्ट हुन्छ होला। खुसीले आकाश चुम्न लागिसकेको म यसरी बजारिए कि यसरी बजारिए 1 मिनेट अगाडि कौतूहलताले छटपटिएका हात खुट्टा सबै काम्न थाले। यसो छामे, चिसो थियो। आँखाबाट एकदमै तातो पदार्थ बग्दै थियो। ओठ पुरै सुकेर आए। सास पनि पुरै फुलिसकेको थियो। के भनौँ, के बोलौँ, केही सोच्न सकिन। दिमाग पुरै खाली भयो। मोबाइल समेत खाटबाट भुइँमा झरिसकेछ। मलाई हत्तोपत्तो भएन। एकछिनपछि मोटुको फोन आयो। उसलाई थाहा नदिउँ भनेर केटा भन्न भने। मोटुले पनि ओइ डरपोक, अघि त भन्छु भनेर बाचा गरेको थिइस् त, प्रपोज हानिस् त भन्यो। मैले भाष्यको स्वरमा अलिकति बल लगाएर मोटु अब उनी मेरो क्रस रहिनन् भने। उताबाट हतारिँदै, ओइ केटा, ल ल बधाई छ भनिसस् त, कहाँबाट आँट आयो तेरो? त भोलि बिहानै आइज है, भोलि पार्टी हुन्छ, त्यो पनि मेरो हातबाट भन्दै यति खुसी हुँदै भन्यो कि म भन्दा बढी हतारमा ऊ देखिन्थ्यो। अब भने म केही बोल्न सकिनँ। मैले कुरा लुकाउनै सकिनँ। पार्टी? के को पार्टी मोटु? ऊ त अर्कैसँग सम्बन्धमा छिन्, अर्को महिना इन्गेजमेन्ट छ अरे। त्यति भनेर म भक्कानिएँ। केही पनि बोल्न सकिनँ। फोन काटे। उता उनको एसएमएस आइरहेको थियो। के भयो अर्जुन, केही भन्दैनौ तिमी? के भनौँ, के बोलौँ, के चाहिँ लेखौँ, केही सोच आएको भए त मर्नु। 5 मिनेट लगातार एउटै एसएमएस लेख्दै काट्दै 8 पटक पछि बल्ल बल्ल कङ्ग्रेचुलेसन्स प्रियङ्का, नयाँ जीवनको सुरुवात हुन लागेकोमा भन्दै पठाएँ। यति बेला उताबाट थ्याङ्क्यूको अपेक्षा थियो, तर त्यो पनि आएन। पछि फेरि उनको एसएमएस आयो। अर्जुन एउटा कुरा भनौँ? भन न। साँच्चै भन्छु है भनिन्। लामो सास फेरेँ। हात अझै पनि कामिरहेकै थियो। अलिकति जमर्को गर्दै भन न भने। उताबाट अर्को प्रहार आयो। तिम्रो क्रस मै हो नि है? अर्जुन साँच्चै भन त, मै हो नि है? अब के भनौँ?
उनको त्यो मेसेज देखेर झनै पीडा भयो। मोबाइल स्विच अफ गरेँ। कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ, के चाहिँ भनौँ, छटपटीमै खाटमा घोप्टो परेर बसेँ। कस्तो लाग्यो तपाईहरुलाई रोशनजीको क्रसको कथा? अलिकति स्याड एन्डिङ भएछ। त्यही भएर त क्रस भन्या नि, हैन? कति क्रसहरू क्रसमै सीमित हुन्छन्, कति चाहिँ सम्बन्धमा बदलिन्छन्। यो रोशनजीको क्रस स्टोरी वाचन गरिसकेपछि मेरो आफ्नै साथीको स्टोरी पनि याद आयो। मेरो साथी थियो कृष्ण भन्ने। उसको पनि क्रस नै थियो भनौँ न, एउटै गाउँको। मेरो साथी छेत्री अनि उसको क्रस ब्राह्मण। बाटो एउटै पर्ने भएको भएर घर जाँदा देखादेख हुने रहेछ। उसले एकतर्फी मन पराएको थियो। पूजा नै गरेको थियो उनलाई। भन्न चाहिँ सकेको थिएन। भने नि कति क्रसहरू रिलेसनमा बदलिएका पनि छन् भन्ने। त्यस्तै कृष्णले पनि उसलाई आफ्नो मनको कुरा फाइनल्ली भन्यो। केटीले सुरुमा मानिनन्। नमान्नुको रिजन के थियो भने उनी ब्राह्मण परिवारकै भएर। त्यसमाथि उसको बुवा अति नै कट्टर। छेत्रीले पकाएको सम्म पनि नखाने। त्यसमाथि झन् ज्वाइँ नै छेत्री आए भने त काण्ड नै हुन्थ्यो सियोर नै। सायद उनले पनि कृष्णलाई मन पराएकी थिइन् के रे। त्यही भएर त्यहाँ जात बिचमा आउन सकेन। मायाको जिद भयो। लुकी चोरी भेट्ने अनि माया लाउने काम सुरु भयो। हामी साथीहरू पहरेदार हुन्थ्यौं। उनीहरू डेटिङमा हुन्थे। हामी चाहिँ को आयो को गयो, डेन्जर छ छैन भनेर सुसिल्याउँदै खबरदारी दिन्थ्यौं। सानो ठाउँमा कति दिन पो लुक्छ र कुराहरू थाहा भइहालेछ उनको बुवालाई। उनको बुवा फेरि यति कडा थिए कि थपक्कै छोरीको बिहे नै पक्का गरिदिएछन् अर्कै ब्राह्मण परिवारको केटासँग। केटीको रुवाबासी। यता मेरो साथी कृष्णको हालत पनि त्यस्तै। के गर्ने कसो गर्ने केही सोच्न सकेनौं हामीले पनि। अनि त्यसपछि हामी साथीहरू मिलेर एउटा प्लान बनायौं। केटीलाई मण्डपबाटै उठाउने बिहेको दिन। के गर्ने त अब? अरु त उपाय नै थिएन। उनीहरूको मायालाई पूर्ण बनाउन त्यहाँभन्दा राम्रो आइडिया त्यो बखत कसैलाई पनि आएन। जवान खून भएर होला आइडिया पनि त्यस्तै आउने। कृष्णले पनि हुन्छ भन्यो। तर बिहेको दिन खै के भयो कुन्नी, कृष्णले म त्यस्तो गर्न सक्दिन भनेर लत्तो छोड्यो। हामी साथीहरू भने बेहुलीलाई उठाउन रेडी भएर गएका थियौं। कृष्ण भने उता जन्तीलाई खाना पस्किँदै थियो। आफ्नै गर्लफ्रेन्डको बिहेमा उसको जारको तर्फबाट आएका जन्तीहरूको सेवा गर्दै थियो। मेरो साथीको क्रस मायामा त बदलियो तर जिन्दगीमा बदलिन सकेन। रोशनजीको क्रसको कथा पढेपछि ठ्याक्कै मेरो साथीको घटना याद आएर सुनाइहालेको नि। तपाईको पनि आफ्नो क्रसलाई मन खोलेर भन्न सक्नु भएको छैन भने झनै दिल खोलेर भन्ने ठाउँ हुनेछ यो। तपाईहरूको इन्ट्रेस्टिङ क्रस स्टोरीको पर्खाइमा हुनेछु है। आजलाई यही बिट मार्छु। हस्त म तपाईको आफ्नै अर्जुन सुवेदीको 10 औँला जोडेर अभिवादन।